हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ अर्को टपिक जुन चाहिँ बटम अप पार्सरको बारेमा कुराकानी गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामी जति पनि हेरेको छौँ सबै चाहिँ टप डाउन पार्सरको बारेमा र तिनीहरूको टाइपको बारेमा रहेको छ। आजको भिडियोमा र अबदेखि हामी जति पनि भिडियोहरू एभाइलेबल गर्छौँ जुन चाहिँ तपाईँहरूको बटम अप पार्सरको र तिनीहरूको टाइपको नै टाइपको रहेको छ। बुझ्नुभयो? आजको भिडियोमा हामी चाहिँ बटम अप पार्सरको विथ इक्जाम्पल हामी हेर्ने नै छ। ल हेरौँ न त कस्तो खालको के भनिएको छ त, यसको बारेमा कुराकानी गरौँ न त। बटम अप पार्सरमा चाहिँ तपाईँलाई डेफिनेसन चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ र ह्यान्डलको बारेमा रहेको छ। तपाईँले यो बेसिक टर्मिनोलोजी जो छ नि, यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई चाहिँ राम्रोसँग हेर्नु होला र म डाइरेक्ट तपाईँलाई चाहिँ स्ट्याक इम्प्लिमेन्टेसन अफ सिफ्ट रिड्युस पार्सरको बारेमा कुराकानी गर्नेछौँ। तपाईँको यहाँ चाहिँ तपाईँको केही टर्महरू रहेको छ, सिफ्ट रिड्युस, एसिफ्ट र इरोर भनेर रहेको छ र एल्गोरिदमहरू रहेको छ। र यो ह्यान्डल भनेको के हो, म चाहिँ तपाईँको यो इक्जाम्पल यो इक्जाम्पल थ्रु तपाईँलाई बुझाउने कोसिस गर्दैछु। ल यो चाहिँ हाम्रो चाहिँ सिफ्ट रिड्युस पार्सरको इक्जाम्पल रहेको छ, जुन चाहिँ तपाईँलाई चाहिँ बटम अप पार्सरको टाइपको रहेको छ, त्यो भित्र रहेको छ भन्न खोजेको छु इक्जाम्पलको रूपमा। ल अब हामी चाहिँ यो इक्जाम्पलमा चाहिँ हेरौँ न त। तपाईँहरूको ग्रामर चाहिँ यो दिएको छ र तपाईँहरूको इनपुट स्ट्रिङ भनेर यिनीहरू दिएको छ। ओके, ल अब हामी कसरी सल्भ गर्छ हेर्दै गर्नु न। नामै त के, सिफ्ट रिड्युस पार्सर। सिफ्ट भनेको के, अर्को सार्ने भनेको, एउटाबाट अर्कोमा सार्ने भनेको। ल हेर्दै जाऊँ न त के कस्तो हुँदो रहेछ भनेर है त। ल म तपाईँलाई डब्बा बनाऊँ के रहेको छ। यहाँ चाहिँ एउटामा स्ट्याक लेख्नु पर्ने हुन्छ र अर्कोमा चाहिँ तपाईँहरूको चाहिँ इनपुट के छ त, इनपुट लेख्नुपर्ने हुन्छ। एउटामा मैले स्ट्याक लेखिदिएँ, अर्कोमा यहाँ चाहिँ इनपुट बफर भनेर लेखिदिन्छु, अथवा इनपुट जे पनि लेख्न मिल्छ, तपाईँले जेसुकै लेख्न सक्नुहुन्छ, नो प्रब्लम। र यतापट्टि तपाईँको एक्सन के हुन्छ त त्यो लेख्नु होला। एक्सन है, एक्सन लेखेको छु। ल एक्सन है, एक्सन के हुन्छ भन्नुको त के स्टेप फलो गरेको छ भनेर लेख्नु होला। स्ट्याकमा तपाईँहरूको सुरुमा चाहिँ तपाईँको डलर हुन्छ, तपाईँलाई कन्फ्युजन छैन होला पक्कै पनि। सुरुमा डलर हुन्छ। इनपुट बफर, इनपुट चाहिँ तपाईँको के छ यिनीहरू रहेको छ। एउटा आइडी प्लस आइडी, त्यसपछि प्लस आइडी र लास्टमा डलर लेख्न नछुटाउनु होला। बुझ्नुभयो? ल अब स्ट्याक भनेपछि डलर भयो। इनपुटमा तपाईँको जे क्वेसनमा दिएको छ त्यो लेख्नु होला र लास्टमा डलर लेख्न नछुटाउनु होला। ल अब हेरौँ त, यो अगाडि के छ, आइडी भनेर रहेको छ। आइडी भन्ने कुन चाहिँले दिन्छ हेर्नु त, यस इम्प्लाइड। यो कलेक्सन भनेको के हो त हेर्नु त, यो सबै छ है। भन्नुको त यस्तो खालको छ, यस इम्प्लाइड, यस प्लस यस, यस इम्प्लाइड, यस इन्टु यस, यस इम्प्लाइड, यस्तो छ, यस इम्प्लाइड आइडी छ। त यो आइडी छ कि छैन सुरुमा, आइडी चाहिँ कुनले दिनुभयो, योले दिनुभयो। यस भनेको के भयो त भन्दाखेरि सिफ्ट भनेर बुझ्नु न, सिफ्ट आइडी गरिदिने भन्नुको अर्थ यो आइडी इनपुट बफरबाट अब स्ट्याकमा गएर सिफ्ट गर भनेको छ। बुझ्नुभयो? यहाँ चाहिँ एउटा डलरको डलर नै हुन्छ। अब सिफ्ट भनेको के हो, यो आइडी भएको भएन, आइडी चाहिँ अब स्ट्याकमा गएर बस्यो। बुझ्नुभयो? त्यसपछि कुन बाँकी रह्यो, प्लस एउटा आइडी, फेरि प्लस, फेरि आइडी र डलर बाँकी रह्यो। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु भयो होला मलाई जहाँसम्म लाग्छ। बुझ्नुभयो? ल अब हेर न त, यो आइडी चाहिँ तपाईँहरूको केले दिन्छ, यसले दिन्छ कि दिँदैन भन्नु त। हामीले के गरेको छौँ, सुरुमा के गरेको छौँ, यो आइडीलाई स्ट्याकमा गएर राखेको छौँ। यो आइडी केले दिन्छ, यसले दिन्छ। सो हामीले चाहिँ यहाँ चाहिँ रिड्युस गरिदिन्छौँ। रिड्युस के लेख्ने, आइडीको ठाउँमा, यो आइडीको ठाउँमा अब यस लेखिदिने। बुझ्नुभयो? रिड्युस यस लेखिदिने अथवा यस इम्प्लाइड आइडी भनिदिन्छौँ। बुझ्नुभयो? अथवा रिड्युस बाई यस इम्प्लाइड आइडी, जुन चाहिँ यो आइडीको ठाउँमा अब यस लेखिदिने, डलरको डलर। यहाँ चाहिँ तपाईँको यस हुन्छ प्लस आइडी, अरू चाहिँ जस्ताको तस्तै हुन जान्छ। बुझ्नुभयो? ल अब फेरि अब यो प्लस चाहिँ के अरे, प्लस चाहिँ अब यता स्ट्याकमा सारिदिने भनेको के। बुझ्नुभयो? ल सिफ्ट प्लस गरियो, यो प्लस चाहिँ स्ट्याकमा गएर सारिदिएको छौँ। यस भयो जस्ताको तस्तै, प्लस यता स्ट्याकमा आयो। त्यसपछि प्लस आएपछि आइडी प्लस आइडी, त्यसपछि डलर बाँकी रह्यो। फेरि यो आइडी स्ट्याकमा सार्दैछौँ। सो यहाँ चाहिँ सिफ्ट आइडी भनेर लेखेको छौँ। बुझ्नुभयो? ल यहाँ डलर यस प्लस यो आइडी यहाँ स्ट्याकमा आयो र बाँकी रह्यो के,
यिनीहरू बाँकी रह्यो। अब के गर्छौँ, यो आइडी चाहिँ के गरेको छ, यसले दिएको छ। सो रिड्युस बाई यस इम्प्लाइड आइडी, जुन चाहिँ यो आइडीको ठाउँमा अब यस लेखिदिन्छु। बुझ्नुभयो? ल यस भयो। अब यो प्लस र आइडी जस्ताको तस्तै भयो। बुझ्नुभयो? ल फेरि पनि अब यो प्लस चाहिँ स्ट्याकमा गएर सारिदिने। बुझ्नुभयो? ल एक मिनट सार्दै गर्ने। सिफ्ट प्लस लेखिदिएको छु। सो डलर यस प्लस यस, यहाँ चाहिँ प्लस भयो। यहाँ चाहिँ के बाँकी रह्यो, आइडी बाँकी रह्यो, त्यसपछि डलर बाँकी रह्यो। अब यहाँ चाहिँ फेरि पनि तपाईँहरूको चाहिँ यो आइडी चाहिँ यता स्ट्याकमा सारिदिने, आइडी भयो। बुझ्नुभयो? ल डलर यस प्लस यस फेरि प्लस, यहाँ चाहिँ आइडी भयो, यहाँ चाहिँ डलर मात्र बाँकी रह्यो। ल अब यो डलर त मात्र बाँकी रह्यो। अब के गर्छ, यो आइडीको ठाउँमा यस लेखिदिन्छौँ, जुन चाहिँ रिड्युस हुन्छ। अब रिड्युस बाई यस इम्प्लाइड आइडी लेखिदिनु। बुझ्नुभयो? ल डलर यस प्लस यो आइडीको ठाउँमा के लेख्ने रे, यस लेख्ने, यो डलर जस्ताको जस्तै। बुझ्नुभयो? ल अब हेर त, यो यस प्लस यस के दिन्छ, हेर्नु त, यस प्लस यस दिन्छ। सो यसको ठाउँमा मैले यस लेख्न पाउँछु। सो यहाँ फेरि पनि के हुन्छ भन्दाखेरि रिड्युस बाई यस इम्प्लाइज कुन प्रोडक्सनले भन्दाखेरि यस प्लस यसले भयो। सो यो पुरैको ठाउँमा यस प्लस यसको ठाउँमा मैले यस मात्र लेखिदिन्छु, अरू चाहिँ जस्ताको तस्तै। ल एउटा यस आएको त बुझ्नुभयो होला, यो डलर जस्ताको तस्तै। फेरि पनि रिड्युस बाई यस इम्प्लाइड यस प्लस यस नै भयो। अब यो पुरै एज अ होलको ठाउँमा मैले एउटा सिङ्गल यस लेखिदिन्छु र यता डलर नै भयो। बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? ल बुझ्नुभयो? ल अब यो चाहिँ एक्सेप्ट भयो। किन भयो, कसरी एक्सेप्ट भयो म तपाईँलाई बुझाइदिन्छु। स्टार्टिङ कहाँबाट भएको छ, यसबाट भएको छ नि त, स्ट्याकमा पनि तपाईँको यस छ। सो तपाईँको एक्सेप्ट भयो। बुझ्नुभयो? हाम्रो काम चाहिँ के छ भन्दाखेरि इनपुट बफरको लास्टमा डलर हुन्छ र स्ट्याकमा सबभन्दा लास्टमा डलर र तपाईँहरूको त्यसपछि स्टार्टिङ सिम्बल हुनु पर्यो। अनि यो दुईवटा कन्डिसन म्याच गरेपछि एक्सेप्ट हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। इट्स ओके? क्लियर हुनुहुन्छ नि? ल तपाईँले क्लियर हुनुहुन्न भने म एकचोटि अझै रिभिजन गरिदिन्छु, तपाईँलाई केही पनि चिन्ता छैन। तपाईँहरूको चाहिँ यसमा सिम्पली के गर्ने रहेछ भन्दाखेरि सार्ने रहेछ क्या, इनपुटबाट स्ट्याकमा सार्ने रहेछ क्या। जस्तै कि हेर्नु न, हामीले के गरेको छौँ, सुरु इनपुटमा चाहिँ तपाईँको आइडी छ, आइडी चाहिँ तपाईँको स्ट्याकमा सार्यो, जुन चाहिँ सिफ्ट गरेको छौँ भनेर बुझ्नु होला। अब सिफ्ट गरेको हो भनेर एक्सनमा लेखिदिन सक्नुहुन्छ। अब यो आइडीको ठाउँमा हामीसँग त अपरेसन छ नि त, तपाईँहरूको प्रोडक्सन त छ नि त। सो यो आइडीको ठाउँमा यस लेख्न पाइन्छ, लेखिदिए के गरिदियो, रिड्युस बाई यस इम्प्लाइज आइडी, जुन चाहिँ यो आइडीको ठाउँमा अब यस लेखिदिन्छु, यता जस्ताको तस्तै। अब यो प्लस चाहिँ स्ट्याकमा गएर सारिदियो, जुन चाहिँ सिफ्ट गरेको हो। फेरि यो आइडी स्ट्याकमा गएर सारेको आइडी सिफ्ट गरेको हो भनेर लेखिदिने। अब यो आइडीको ठाउँमा फेरि पनि तपाईँहरूको यस लेख्न पाइन्छ, रिड्युस गरेको भनेर लेखिदिनु। बुझ्नुभयो? अब फेरि यो प्लस यतापट्टि लेख्दा हुन्छ, सारिदिने भनेको सिफ्ट भयो। फेरि आइडी यतापट्टि सारिदिने, सिफ्ट भयो। अब लास्टमा तपाईँहरूको चाहिँ के भयो, यो आइडीको ठाउँमा तपाईँको यस लेख्न पाइन्छ, जुन चाहिँ रिड्युस भयो। सेम वाइज अरू पनि गर्न सक्नुहुन्छ। ल अब अरू कुराकानी पनि आउन सक्छ। यहाँ यस प्लस यस छ, यहाँ पनि प्रोडक्सन सेम छ। सो डाइरेक्ट हामीले यस लेख्न मिल्दैन र भनेर मिल्न त मिल्छ, नमिल्ने होइन, मिल्छ है त। मैले के गरेको छु भन्दाखेरि लास्टमा गरेको छु, तपाईँहरू जस्तो पनि वे गर्न मिल्छ। बुझ्नुभयो? ल आजको भिडियो चाहिँ यति नै गरौँ। फेरि पनि हामी चाहिँ यस्तै खालको अर्को इक्जाम्पल लिएर आउने रहेछौँ। सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो सी यू इन द नेक्स्ट भिडियो। टिल देन ह्याभ अ गुड डे।